नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। भारतको 4 दिने भ्रमण सकाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कदै भ्रमण नेपालको हित र आपसी सम्बन्धमा महत्वपूर्ण रहेको भनाई। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणलाई ठूलै उपलब्धि दावी गरे पनि थाँतिरहेको इपिजी प्रतिवेदनको कुरै उठेन। भारत तर्किरहेको इपिजी प्रतिवेदनमा आम चासो बढ्दै। नारायण हिटी दरबार हत्याकाण्ड भएको 22 वर्ष पूरा। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा। नेकपा एमाले तोक्यो 7 प्रदेशका इन्चार्ज। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरणको देशैभरि विरोध गर्ने र आम माफीबाट गम्भीर प्रश्न उठेको ठहर। कंग्रेस सभापति शेरबहादुर देउवामाथि महामन्त्री गगन थापाको आक्रोश। पार्टीको आधारभूत मान्यता विपरीत आम माफी र प्रमाणीकरणमा सहमति जनाएको आरोप। पाकिस्तानको जेलमा रहेका 200 भारतीय मछुवारा रिहा र अरब सागर स्थित अन्तर्राष्ट्रिय समुद्री सीमा रेखा IMBLलाई लिएर दुवै मुलुकबीच मतभेद कायमै। र ए डिभिजन लिगमा अब 3 चरणका खेल मात्रै बाँकी। उपाधि जित्ने र रेलिगेसन पर्ने अझै अनिश्चित। 4 क्लब उपाधिको होडमा 5औं स्थान मुनि सबैमा रेलिगेसनको त्रास। अब समाचार विस्तारमा। भारतको 4 दिने भ्रमण सकाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्किँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा यही जेठ 17 गते भारत जानुभएका प्रचण्ड आज फर्किनु हुने भएको हो। प्रधानमन्त्री प्रचण्डले शुक्रबार भारतको मध्य प्रदेश स्थित इन्दौरमा रहेको फोहोर व्यवस्थापन केन्द्रको अवलोकन गर्नु भएको छ। यस क्रममा इन्दौर नगर निगमको प्रमुख कार्यकारी अधिकृत हर्षिका सिंहले फोहोर व्यवस्थापन प्रक्रियाका बारेमा जानकारी गराउनु भयो। यस क्रममा स्रोतबाट नै 6 भागमा विभाजन गरेर फोहोरको व्यवस्थापन हुँदै आएको जानकारी गराइयो। 1 अर्ब 50 करोड भारतीय रुपियाँ लगानी रहेको केन्द्र सञ्चालनमा आएको 1 वर्ष पुगेको छ। केन्द्रमा फोहोर व्यवस्थापनका लागि मासिक 1 करोड 50 लाख भारतीय रुपियाँ खर्च हुँदै आएको प्रमुख कार्यकारी अधिकृत सिंहले जानकारी दिनुभयो। सो केन्द्रले फोहोरलाई व्यवस्थित गरेर आमदानी समेत गर्दै आएको छ। केन्द्रले मासिक 3 करोड 75 लाख भारतीय रुपियाँ आमदानी गर्ने उहाँको भनाइ छ। उक्त प्लान्टबाट ग्यास समेत उत्पादन हुँदै आएको छ। ती ग्यास इन्दौर शहरमा चल्ने सवारी साधनमा प्रयोग गरिँदै आएको छ। केन्द्रको अवलोकनपछि प्रधानमन्त्री दाहालले नेपालबाट प्राविधिकहरू पठाई फोहोर व्यवस्थापनको सफल अभ्यासको अध्ययन गर्न लगाउने बताउनु भयो। प्रधानमन्त्री दाहालको सम्मानमा शुक्रबार नै मध्य प्रदेशका मुख्यमन्त्री शिवराज चौहानले रात्रिभोजको आयोजना गर्नु भएको थियो। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशको उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। भारत भ्रमणको तेस्रो दिन शुक्रबार प्रधानमन्त्री प्रचण्ड मध्य प्रदेशको उज्जैन गएर महाकालेश्वर मन्दिरमा पूजा अर्चना गर्नुभएको हो। प्रचण्डले मन्दिरमा 108 किलोग्राम रुद्राक्ष समेत चढाउनु भएको छ। यसअघि नयाँ दिल्लीबाट विशेष विमान चढेर मध्य प्रदेशको इन्दौर पुग्नुभएका प्रधानमन्त्री त्यहाँका मुख्यमन्त्री शिवराज चौहानले स्वागत गर्नुभएको थियो। शुक्रबार प्रधानमन्त्री दाहाल इन्दौरको होटल मेरियटमा बस्नु भएको हो। उहाँ शुक्रबार नै मध्य प्रदेशका मुख्यमन्त्री शिवराज सिंह चौहानले आयोजना गरेको रात्रिभोजमा प्रचण्ड सहभागी हुनुभएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीका रूपमा आफ्नो चौथो भारत भ्रमण नेपालको राष्ट्रिय हित र नेपाल भारत सम्बन्धका दृष्टिले निकै महत्वपूर्ण अनुभूत भइरहेको बताउनुभयो। भारत भ्रमणको तेस्रो दिन सामाजिक सञ्जाल ट्विटरमा मोदीसँगको भेटवार्ता सहितको तस्बिर राख्दै प्रचण्डले भ्रमणका क्रममा पाएको न्यानो आतिथ्य र महत्वपूर्ण समझदारीका लागि प्रधानमन्त्री मोदी र भारतीय जनताप्रति आभार व्यक्त गर्नुभएको छ। शुक्रबार बिहान नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण ऐतिहासिक भएको दावी गर्नुभएको छ।
ऊर्जा व्यापारका क्षेत्रमा ब्रेक थ्रू भएको प्रचण्डले उल्लेख गर्नुभयो। नेपालको विद्युत व्यापार, पारवहन, पेट्रोलियम पाइपलाइन विस्तार, आर्थिक पूर्वाधार निर्माणका लागि दुई देशबीच विभिन्न समझदारी भएको उहाँले बताउनुभयो। जलविद्युत क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको दावी गर्दै प्रचण्डले नेपालको विद्युत बंगलादेशसम्म निर्यात गर्नका लागि भएको सहमति महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। पञ्चेश्वर बहुउद्देश्य आयोजना निर्माणका लागि 3 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउने लगायत विभिन्न कारणबाट भारत भ्रमण महत्वपूर्ण रहेको उहाँको भनाइ छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 पटक भएको 1-to-1 छलफलबाट यो सहमति भएको प्रचण्डले जानकारी दिनुभयो। सीमा समस्या समाधान गर्न भारतले पहिलो पटक प्रतिबद्धता जनाएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणबाट ठूलै उपलब्धिको दावी गरे पनि लामो समयदेखि थाँतिरहेको ईपीजी प्रतिवेदन बुझ्नेतर्फ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट चासो नै भएन। भारतले बुझ्न नचाहिरहेको र नेपालमा निकै चर्चाको विषय बन्ने गरेको ईपीजी प्रतिवेदन के हो त? एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्डले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग 3 पटक 1-to-1 वार्ता भएको खुलाउँदै जलविद्युत व्यापारका क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको खुलाउनु भएको छ। बिहिबार मोदीसँगको संयुक्त पत्रकार सम्मेलनमा जलविद्युत व्यापार, पारवहन, रेलवेदेखि विद्युत प्रसारण लाइन र सीमा क्षेत्रमा पेट्रोलियम पाइपलाइनसम्मका विषयमा समझदारी भएको भन्दै खुसी प्रकट गर्नुभयो। तर प्रचण्डको यो भ्रमणमा निकै चासोका साथ हेरिएको र स्वयं प्रचण्डले नै इच्छाएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनका विषयले भने प्रवेश नै पाउन सकेन। यतिसम्म कि यो प्रतिवेदन उठाए भ्रमणको माहौल नै बिग्रन सक्ने दाहालको स्वीकारोक्ति थियो। दुई देशबीच चासोको विषय बनेको ईपीजी प्रतिवेदन के हो त? नेपाल भारत प्रबुद्ध समूह ईपीजीले 2074 साल असार 15 र 16 गते काठमाडौँमा साझा प्रतिवेदन तयार पार्यो। नेपाल र भारतबीच विभिन्न समयमा भएका सन्धि सम्झौता लगायत विभिन्न समझदारीहरू पुनरावलोकन, संशोधन तथा खारेजीका लागि सुझाव दिन गठित ईपीजीले 2 वर्ष लगाएर तयार गरेको प्रतिवेदन भारतले यसपटक पनि बुझ्न चाहेन। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि सहितका असमान सन्धि सम्झौता पुनरावलोकन तथा दुई देशबीच विवादित विषय अध्ययन गरेर सुझाव दिन सन् 2016 मा ईपीजी गठन भएको थियो। ईपीजीमा नेपाल र भारतका 4 जना सदस्य थिए। 2 वर्ष कार्यकाल तोकिएको यो समूहको समयावधि 2074 साल असार 20 गते नै सकिएको छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ईपीजी प्रतिवेदन बुझ्न चाहनु भएको छैन। प्रतिवेदनमा के उल्लेख गरिएको छ, के सुझाव छन्, रहस्यको विषय बनेको छ। ईपीजी प्रतिवेदन प्रति भारत किन झस्किन्छ? ईपीजीको प्रतिवेदन दुईटा प्रधानमन्त्रीका बीचमा सहमति भएर तयार गरिएको सर्वसम्मत प्रतिवेदन हो। त्यसले नेपालका र भारतका बीचमा रहेका सबै खाले विषयलाई समेटेर विकल्प सहितको प्रतिवेदन तयार गरेर बसेको छ। त्यस अवस्थामा मतलब चाहिँ त्यसलाई बुझ्ने कुरामा भारतीय पक्षबाट भएको आनाकानीलाई ब्रेक थ्रो गर्ने गरी नेपालका तर्फबाट त्यस विषयमा कुरा राख्ने कुरा भएन कि? राष्ट्र प्रमुखको तर्फबाट 2068 मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भारत भ्रमण जाँदा भारतीय समकक्षी मनमोहन सिंहलाई सन्धि पुनरावलोकन गर्न दुवै देशका प्रतिनिधि रहने एक समूह बनाउन आग्रह गर्दै उक्त भ्रमणको क्रममा सिंहले प्रबुद्ध व्यक्तिको समूह बनाउन सहमति भएको थियो, तर कार्यान्वयन हुन सकेको थिएन। पछि 2071 साल साउनमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि समकक्षी नरेन्द्र मोदीसँग ईपीजी बनाउने विषयमा छलफल गर्नुभएको थियो। सो भ्रमणमा जारी विज्ञप्तिमा स्वतन्त्र र गैर सरकारी संयन्त्रको रूपमा प्रबुद्ध समूह गठन गर्न दुवै सरकार सहमत भएको भनिएको थियो। त्यसपछि 2072 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ईपीजी घोषणा भयो। ईपीजीले 2072 को चैतबाट औपचारिक रूपमा काम थालनी गर्यो। ईपीजीका 9वटा बैठक बसेर साझा प्रतिवेदन तयार पार्यो। हालसम्म ईपीजी प्रतिवेदन बुझ्न नमान्दा असमान सन्धि सम्झौता पुनरावलोकनमा भारतीय अनिच्छा भनेर बुझ्न कठिन छैन। ईपीजीमा के छ भन्ने नखुलाए पनि 1950 को असमान सन्धिलाई नयाँ सन्धिले पुनर्स्थापित गर्ने र खुला सिमानामा नियमनका लागि स्मार्ट कार्डको व्यवस्थाका लागि सिफारिस गरिएको भनिएको छ। भारतसित हामीले नेगोसिएसन गर्न नसक्नु, भारतको शङ्का मेट्न नसक्नु, हाम्रो आवश्यकतामा भारतलाई चित्त बुझाउन नसक्नु एउटा अर्को पक्ष छ। दुईटै पक्षको समष्टिमा के हो भने नेपाल र भारतको बीचमा अनिवार्य जुन विश्वासको सम्बन्ध हो, समझदारी हो, त्यो दुईटै कुरा छैन। नेपाल र भारतको बीचमा विश्वासको सञ्चिति घट्दै गएको कुरा म धेरै वर्षदेखि कराइरहेको छु। त्यो विश्वासको सञ्चिति घट्दै गएको परिणाम यहाँनिर हुन आयो।
इपिजी बनेपछि 5 जना प्रधानमन्त्री भइसके। ती एक पटक भारत पुगेकै छन्, तर यो प्रतिवेदन बुझ्न भारतीय पक्षलाई आग्रह गरे पनि भारत कुरै पर्न दिँदैन। निकै चासो र महत्त्वका साथ हेरिएको इपिजी प्रतिवेदन के हो भनेर थाहा दिन र कार्यान्वयन गर्न भारत सरकार कहिलेसम्म पछि हट्ला त? माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नारायणहिटी दरबार हत्याकाण्ड भएको 22 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते बेलुकी नारायणहिटी स्थित तत्कालीन राजदरबारमै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको शुक्रबार 22 वर्ष पूरा भएको हो। शुक्रबार नै परेको त्यो दिन बेलुकीको पारिवारिक जमघटका क्रममा मचिएको हत्याकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, युवराज दीपेन्द्र, राजकुमार निराजन र राजकुमारी श्रुतिको ज्यान गयो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। एक रिपोर्ट। 2058 साल जेठ 19 गते तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरी राजदरबारभित्र अकल्पनीय घटना घटेको 22 वर्ष पूरा भएको छ। नियमित पारिवारिक जमघटका बेला तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दीपेन्द्र र निराजन तथा राजकुमारी श्रुति लगायत राजपरिवारका 9 जना सदस्यको हत्या भएको उक्त घटना अहिलेसम्म पनि रहस्यमय नै छ। विक्रम सम्वत 2002 साल पुष 14 गते जन्मिएका स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह भौतिक रूपमा संसारबाट विदा भएको 2 दशक बितिसक्दा पनि आम जनताले शाहलाई प्रजातान्त्रिक र उदारवादी राष्ट्रप्रेमी राजाको रूपमा स्मरण गरिरहेका छन्। 2028 सालमा बुवा महेन्द्रको निधनपछि राजा बनेका वीरेन्द्रले आफ्नो राज्य अभिषेकको भोलिपल्ट नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव ल्याएका थिए। तत्कालीन राजा वीरेन्द्रको उक्त प्रस्तावपछि छिमेकी देश भारतले वीरेन्द्रप्रति कठोर व्यवहार देखायो, तर शाहले नेपाललाई शान्ति क्षेत्र स्थापना गरेरै छाडे। त्यसअघि 2029 साल फागुन 24 गते तत्कालीन राजा वीरेन्द्रले भारतको दिल्लीमा असंलग्न राष्ट्रहरूको 7औं शिखर सम्मेलनलाई सम्बोधन गर्दै सार्वभौम सत्ता र स्वतन्त्रता सबै राष्ट्रलाई उत्तिकै प्यारो हुन्छ भनेर सम्बोधन गरेका थिए। हाल नेपालले अपनाएको असंलग्न परराष्ट्र नीति पनि शाहकै नीति थियो। अहिले नेपाललाई संघीयतामा लैजाने कि नलैजाने भन्ने लगायतका विषयमा जनमत संग्रह गर्नुपर्ने धेरै जनताको इच्छा हुँदा पनि लोकतान्त्रिक नेतृत्वले जनमत संग्रह गरेन। तर 2036 सालमा बहुदलीय व्यवस्था कि सुधारिएको पञ्चायत भन्ने विषयमा तत्कालीन राजा वीरेन्द्र शाहले बिना कुनै संकोच 2036 साल जेठ 10 गते जनमत संग्रह गरेका थिए। सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा जनमत प्राप्त भएको थियो। तत्कालीन राजा वीरेन्द्र र बंगलादेशका तत्कालीन राष्ट्रपति शेख मुजिबुर रहमानकै पहलमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको स्थापना भएको थियो। त्यसबेला दक्षिण एसियामा भारत र मालदिप्स पछि नेपालको हैसियत ठूलो थियो। अहिले भने नेपाल भुटान भन्दा पनि पछि छ। कांग्रेस र वाम मोर्चाको नेतृत्वले 2046 सालमा गरेको संयुक्त जनआन्दोलनले खासै ठूलो जनधनको क्षति नपुर्याउँदै राजा वीरेन्द्रले सहजै प्रजातन्त्र पुनर्स्थापनाको घोषणा गरेका थिए। जबकि त्यति छिटै प्रजातन्त्र पुनर्स्थापित हुनेमा तत्कालीन आन्दोलनरत दलहरू नै विश्वस्त थिएनन्। त्यसबेलासम्म नेपालले अरू देशबाट हतियार किन्दा भारतको सहमति माग्नुपर्ने अवस्था थियो। तर त्यसको प्रवाह नगरी तत्कालीन राजा वीरेन्द्रको पहलमा नेपालले चीनबाट AK-47 राइफल, एन्टी एयरक्राफ्ट गन तथा गोलीगट्ठा किन्यो। त्यसको आक्रोशमा भारतले 2045 चैत्र 10 देखि नेपालमाथि नाकाबन्दी लगायो। उक्त नाकाबन्दी नेपालमा पुनः प्रजातन्त्र प्राप्तिपछि 2047 साल असार 17 गतेदेखि खुल्यो। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बनेपछि भारतले आफ्नो अनुकूलको सरकार आएको महसुस गरेर नेपालमाथि लगाएको नाकाबन्दी हटाएको थियो। तर लगभग 15 महिनासम्म नाकाबन्दी हुँदा तत्कालीन राजा वीरेन्द्रले भारतसँग कुनै सम्झौता गरेनन्। पछिल्लो पटक नेपालले नयाँ संविधान जारी गरेपछि भारतले 6 महिना नेपालमाथि नाकाबन्दी गर्दा तत्कालीन ओली नेतृत्वको सरकारले भारतीय नाकाबन्दीको डटेर सामना गरेको भन्दै खूब प्रशंसा हुन्छ। तर राजा वीरेन्द्रले 15 महिना डटेर खेपेको नाकाबन्दीको त्यति स्मरण गरिँदैन। उक्त नाकाबन्दी लगाउनुको अर्को कारण थियो तत्कालीन राजा वीरेन्द्रले भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी भन्दा आफ्नो प्रोटोकल माथि राखेका थिए भने सोनिया गान्धीलाई पशुपतिनाथको दर्शन गर्न रोक लगाएका थिए। राष्ट्रलाई सक्षम बनाउन 50औं राष्ट्रको भ्रमण गरेका
शाहले विभिन्न राष्ट्रसँग कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। उनले प्रशस्त विदेशी आर्थिक सहायता पनि जुटाएका थिए। चीनसँग सुमधुर सम्बन्ध बनाएर वीरेन्द्रले भारत र पश्चिमाहरूको दबदबा र प्रभावबाट नेपाललाई टाढा राखेका थिए। त्यसैले तत्कालीन राजा वीरेन्द्रलाई विदेशीको आदेश निर्देशन ठाडै अस्वीकार गर्ने राष्ट्रवादी छवि भएका राजाका रूपमा आज पनि स्मरण गरिन्छ। उनमा रहेको राष्ट्र प्रेम बुझेका नेपालका सर्वाधिक लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारीले 2051 मा राजा वीरेन्द्रको जन्म उत्सव भव्य र स्मरणीय रूपमा मनाएका थिए। 2028 देखि 58 सालसम्म 30 वर्ष कार्यकालमा तत्कालीन राजा वीरेन्द्रले कैयौं देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखलाई नेपाल बोलाए। ब्रिटेनकी महारानी एलिजाबेथदेखि भारतीय राष्ट्रपति ज्ञानी जेल सिंह, फ्रान्सका राष्ट्रपति फ्रान्सवा मितेरा, मालदिप्सका राष्ट्रपति मौमुन अब्दुल्ला गयुब र चीनका राष्ट्रपति ली स्यान्यान लगायतका हस्तीहरू नेपाल आए र विश्वका शक्ति राष्ट्रहरूले तत्कालीन राजा वीरेन्द्रलाई उच्च सम्मानका साथ आफ्नो देशको अतिथिको रूपमा बोलाउँथे। त्यसबेला कुनै पनि शक्ति राष्ट्रले नेपाललाई कमजोर ठान्दैनथे। नेपालमाथि कुदृष्टि राख्ने चेष्टा कसैले गर्न सकेका थिएनन्। नेपालभित्र बाह्य शक्तिको चलखेल पनि हुन पाएन। तर दुर्भाग्य भन्नुपर्छ, आज हाम्रो देश विदेशी शक्ति केन्द्रको क्रीडास्थल बनेको छ। त्यो बेला राजा वीरेन्द्रले मुलुकमा आर्थिक क्रान्ति नल्याए पनि देशलाई स्वावलम्बी र आत्मनिर्भर भने बनाएका थिए। नेपालले त्यसबेला खाद्य वस्तु निर्यात गर्थ्यो, तर आज देश पूर्ण रूपले परनिर्भर बन्न पुगेको छ। 2062-63 को आन्दोलनले तुलनात्मक रूपमा थोरै जनधनको क्षति पुर्याउँदा तत्कालीन राजा ज्ञानेन्द्रले समेत सहजै 240 वर्ष पुरानो विरासत त्यागे। यो नै राजतन्त्रको सुन्दर पक्ष हो। त्यसैले त राजा वीरेन्द्रको भौतिक अवसान भएको 2 दशक बितिसक्दा पनि आम जनताले त्यस्तै अभिभावकको खोजी गरिरहेका छन्। देशबाट राज संस्थाको विदाईका अनेक पाटा होलान्, त्यसको अलग्गै समीक्षा होला, तर राजा वीरेन्द्र जस्तो राष्ट्रप्रेमी नेतृत्व भने आजको जन अपेक्षा हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 7 प्रदेशका इन्चार्जहरू तोकेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालयको बैठकले सुदूरपश्चिम प्रदेशमा छविलाल विश्वकर्मा, कर्णाली प्रदेशमा लेखराज भट्ट, लुम्बिनी प्रदेशमा पद्मा अरियाल, गण्डकी प्रदेशमा गोकर्ण विष्ट, मध्य प्रदेशमा युगेश भट्टै र कोशी प्रदेशमा रघुवीर महासेठलाई इन्चार्ज तोकेको छ। पार्टीको केन्द्रीय संगठन विभागको प्रमुख कोशीनाथ अधिकारीलाई र प्रचार तथा प्रकाशन विभागको संयोजन राजेन्द्र गौतमलाई बनाइएको छ। त्यसका अतिरिक्त पार्टीको केन्द्रीय संगठन विभागको प्रमुखको रूपमा कमरेड काशीनाथ अधिकारीलाई जिम्मेवारी सुम्पिएको छ भनेदेखि प्रचार तथा प्रकाशन विभागको संयोजनको जिम्मा चाहिँ कमरेड राजेन्द्र गौतम, स्थायी कमिटीका सदस्य राजेन्द्र गौतमले गर्नुहुनेछ। त्यस्तै बैठकले राष्ट्रपतिबाट नेपाल नागरिकता विधेयक प्रमाणीकरण भएको विषयमा पार्टीको ध्यानाकर्षण भएको जनाएको छ। उपमहासचिव केवालीले सरकारको यस कदमले संसदको विशेषाधिकारको हनन भएको र पार्टीले असंवैधानिक कदमको देशभर विरोध गर्ने बताउनु भयो। सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालू रहेको अवस्थामा मन्त्री परिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणित गर्नु संसदको अपमान हो भन्ने कुरामा दुविधा छैन। हाम्रो पार्टी विधेयक प्रमाणीकरणका क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र संसदको विशेषाधिकारको हननको यस कदमको सशक्त विरोध गर्दछ। त्यस्तै गणतन्त्र दिवसको सन्दर्भ पारेर जेठ 15 गते टिकापुर घटनाका आरोपी पूर्व सभासद रेशम चौधरीलाई आम माफी दिनुले गम्भीर प्रश्न उठाएको बताउनु भयो। जेठ 15 गते टिकापुर घटनामा आरोपित भई तिनै तहका अदालतबाट कारावासको सजाय पाएका व्यक्तिलाई गरिएको आम माफीप्रति पार्टी गम्भीर बनेको छ। बैठकले योजना र नीतिसँग जोडिएको विभागको नेतृत्व ईश्वर पोखरेल, पूर्वाधार निर्माण विकाससँग जोडिएको विभागको नेतृत्व सुरेन्द्र पाण्डे, कृषि तथा उद्यम राम बहादुर थापा, समाज विकाससँग सम्बन्धित अष्टलक्ष्मी साके, मानव स्रोतसँग सम्बन्धित विभाग युवराज गेवाली, सुशासन र सेवा प्रवाहसँग जोडिएको विभाग सुभाष चन्द्र नेवाङ र संगठन प्रशिक्षणसँग जोडिएको विभागको नेतृत्व विष्णु प्रसाद पौडेलले जिम्मा लिनु भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी सभापति शेरबहादुर देउवा विरूद्ध संघर्ष गर्ने चेतावनी दिनुभएको छ। महामन्त्री थापाले पार्टी सभापति देउवाको एकल सहमतिमा सरकारले पार्टीको आधारभूत मान्यता विपरीत रेशम चौधरीको आम माफी र नागरिकता विधेयक प्रमाणीकरण गर्ने लगायतका काम गरेको आरोप लगाउँदै त्यस्ता गतिविधि विरूद्ध संघर्ष गर्ने चेतावनी दिनुभएको हो। शुक्रबार काठमाडौँमा प्रेस युनियन नेपालको एक कार्यक्रममा थापाले पार्टीलाई उठ्नै नदिने गरी सभापति देउवाले सरकारलाई दिएका ती गैर कानूनी सहमतिहरू सह्य नहुने जिकिर गर्नुभयो। उहाँले अब पार्टी सभापति देउवाले गर्दै आएका यस्ता गलत निर्णयको संघर्ष गरेर पनि रोक्नुपर्ने भन्दै साथ दिन पार्टीको नेता कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभयो। सभापति देउवाका एकल निर्णयहरू विगतमा मान्दै आएर गल्ती गरेको भन्दै उहाँले अब त्यसो नहुने स्पष्ट गर्नुभयो। कंग्रेस बदल्नुपर्ने भएकाले आफूले आफैलाई बदल्न चाहेको उहाँको भनाइ छ। फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन् ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ यो गर्ने क्रमलाई अब रोक्ने हो। यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ। एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहारा पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। महामन्त्री थापाले पार्टीलाई दायीहरूको पार्टीको रूपमा नभई तल्लो तहका कार्यकर्ताहरूको पार्टीमा रूपान्तरण गर्न आफूले देशव्यापी अभियान चलाउने घोषणा समेत गर्नुभयो। प्रमाणीकरण नभएर अल्पत्र परेको विधेयक मन्त्री परिषदको सिफारिसमा प्रमाणीकरण गर्नु गैर संवैधानिक हुने दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने डाक्टर सुरेन्द्र भण्डारीले पेश गरेको रिट निवेदन सर्वोच्च अदालतमा शुक्रबार दर्ता भएको हो। रिट निवेदनमाथि आइतबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुनेछ। रिटमा अघिल्लो संसदबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरण प्रक्रिया नै अवैधानिक भएको भन्दै परमादेशको आदेशबाट बदल गर्न माग गरिएको छ। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरणसँग सम्बन्धित नभएको गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण भएको विधेयक तत्काल कार्यान्वयन नगर्न भनी रोक लगाउन माग गरिएको छ। त्यस्तै विधेयकमा रहेका प्रावधानहरू समेतमा पुनर्अवलोकन गर्नुपर्ने भन्दै अदालतबाट अन्तरिम आदेश समेत माग गरिएको छ। रिट को टुङ्गो नलाग्दासम्म नागरिकता ऐन 2063 को दफा 9 मार्फत मात्र नागरिकता वितरण गरिनुपर्ने निवेदनमा उल्लेख छ। त्यस्तै नागरिकता प्राप्त गर्न नसकी अध्ययन गर्न, पेसा व्यवसाय गर्न अप्ठ्यारोमा परेका नेपाली नागरिक पहिचान गरी अस्थायी निस्सा प्रदान गर्न माग गरिएको छ। शान्ति प्रक्रियाका बाँकी रहेका काम टुङ्ग्याउने विषयमा चीन सरकारले चासो देखाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा चिनिया कम्युनिस्ट पार्टीको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर फर्किएको प्रतिनिधि मण्डलको पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरामा चीन आवश्यक सहयोग गर्न तयार रहेको प्रतिबद्धता भ्रमणका क्रममा गरेको बताउनुभयो। पूर्व सभामुख सापकोटाले चीन र नेपाल बीचको सम्बन्धलाई मैत्रीपूर्ण बनाउन, सौहार्द्र र घनिष्ठ बनाउँदा विश्व राजनीतिमा महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले भेटमा चीन सरकारको तर्फबाट विभिन्न प्रतिनिधिहरूले नेपालका समस्या खुला रूपमा राख्न सके सहयोग गर्न सहज हुने प्रतिक्रिया दिएको बताउनुभयो। अनि नेपालमा उहाँहरूले यो शान्ति प्रक्रियाको बारेमा पनि चाहिँ हामीलाई चासो राख्नु भएको थियो। हामीले तपाईहरुले सहयोग गर्नुपर्छ भन्दाखेरि हामी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ। बरु एउटा असल मित्रको हैसियतले हामीलाई सबै कुरा खुलास्त भनिदिनु भयो भने हामीलाई सहयोग गर्न सजिलो हुन्छ भन्ने कुरा नै उहाँहरूले गर्नुभएको छ।
उपाध्यक्ष सापकोटाले भेटमा नेपाल र चीन नाका सुव्यवस्थित रूपमा सञ्चालन गर्ने कुरामा पनि छलफल भएको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्नलाई 10% निःशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गरिने चेतावनी दिनुभएको छ। शुक्रबार सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र मेडिकेयर अस्पतालको अनुगमन गर्दै मन्त्री बस्नेतले विपन्न तथा आर्थिक अवस्था कमजोर भएका 10% नागरिकहरूको निःशुल्क उपचार नगर्ने अस्पतालहरूलाई कारबाही गर्ने चेतावनी दिनुभएको हो। उहाँले अस्पताल सञ्चालनको स्वीकृति लिँदा 10% विपन्न नागरिकलाई निःशुल्क उपचार गर्ने प्रावधान पूर्ण रूपमा कार्यान्वयन हुनै पर्ने स्पष्ट गर्नुभयो। उहाँले एक आर्थिक वर्षमा विभिन्न नागरिकलाई निःशुल्क उपचार गरेको विवरण पनि माग गर्नुभयो। उहाँले अस्पतालमा शय्या उपलब्ध छ छैन भन्ने पनि अनलाइन मार्फत सार्वजनिक गर्न निर्देशन दिएको भन्दै बेड पाउन मन्त्री वा सांसदहरूको सिफारिस चाहिने अवस्था अन्त्य गर्ने दावी गर्नुभयो। यो अस्पतालमा गएर चाहिँ आइसियु बेड पाए लागि भएर भौतारिँदै चाहिँ अब बिरामीहरू बाटैमा पनि अब दुर्घटना हुन सक्ने, मृत्युवरण गर्नुपर्ने, बढी दुःख पाउने, बढी खर्चिलो हुने त्यो अवस्थाको बारेमा पनि मलाई जानकारी थियो। त्यसकारणले गर्दा यसलाई चाहिँ हरेक अस्पतालहरूले अब बेडको अवस्था के छ, अरू सेवा सुविधाको अवस्था के छ त्यो चाहिँ वेबसाइटमा राखिदिनु पर्ने भनेर हामीले यो अनुगमनको सिलसिलामा चाहिँ हामीले भन्यौँ र अहिले धेरै अस्पतालहरूले त्यो सुरु गरिसकेको छ र यसका बारेमा पनि हामीले टाइम यसलाई 15 दिन दिएको हुनाले अलिकति टाइम बाँकी छ, त्यो पनि अलि प्रगति भइरहेछ। उहाँले अनुगमनका क्रममा अस्पताल प्रशासन, चिकित्सक, बहिरङ्ग र आकस्मिक सेवामा भर्ना भएका बिरामीहरूलाई भेटी सेवाको सम्बन्धमा जानकारी लिनुभयो। शुक्रबार नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफूले गरेका कामको प्रचारबाजी गर्ने पक्षमा नरहेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू प्रचारबाजी भन्दा पनि ज्वरो समातेर रोग पत्ता लगाई उपचार गर्ने पद्धतिमा रहेको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अस्पतालमा विपन्नहरूलाई निःशुल्क उपचार गर्न आग्रह गर्दै भेटेपछि चेतावनीको रूपमा सामाजिक सञ्जालमा स्टाटस लेखेको उल्लेख गर्नुभयो। उहाँले मेयर शाहलाई आफूले 1 हप्ताभित्र काम गरेर देखाउने वचन दिएको र सोही अनुसार आफूले प्रमाणित गरेको दावी गर्नुभयो। तपाईलाई 1 हप्ताभित्रमा हामीले गरेको कामको रिजल्ट देखाइदिन्छ मैले भनेको थिएँ। उहाँको चाहिँ त्यो फेसबुकमा उहाँले लेखेको स्ट्याटस चाहिँ मैले के पढ्न पाएँ भने स्वास्थ्य मन्त्रीलाई गएर सबै कुरा जानकारी गऱ्यौँ, तर 1 हप्ताभित्रमा काम सुरु भएन भने हामी गएर अस्पताल बन्द गरिदिन्छौँ भन्ने भाषामा उहाँले लेख्नुभयो। त्यो गर्ने काम त रोकिँदैन। अब नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र जे हुन्छ त्यो चिज गर्दा उहाँले गरिहाल्नुहुन्छ। तर मैले के भनेको थिएँ भने तपाईँलाई नै हामी लिएर जान्छौँ, हामी 1 हप्ताभित्रमा यो प्रक्रिया हामीले सुरु गर्छौँ, त्यो दिन हामी गोप्य राख्छौँ, तर तपाईँलाई पनि खबर गर्छौँ, खबर गर्दा चाहिँ हामी तपाईँलाई खबर लिएर सँगै हिँड्छौँ भनेको थिएँ। मन्त्री बस्नेतले कसैको सुझावका भरमा सुर्तेजन्य पदार्थमा कर नबढाएको पनि बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले शङ्खरापुरमा ज्येष्ठ नागरिक ग्राम बनाउने क्रममा आर्थिक अनियमितता नगरेको स्पष्ट पार्नु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा अध्यक्ष पराजुलीले शङ्खरापुरमा संकल्प ज्येष्ठ नागरिक ग्राम निर्माण गर्दा कुनै प्रकारको आर्थिक अनियमितता नगरेको स्पष्ट पार्नु भएको हो। बैठकमा सांसदहरूले अध्यक्ष पराजुलीको नेतृत्व रहेको संस्थाले ज्येष्ठ नागरिक ग्राम बनाउन सरकारबाट पैसा लिएर पनि काम नगरेको आरोप लगाए। अध्यक्ष पराजुलीले सरकारबाट 6 करोड 1 लाख रुपियाँ लिएर काम गर्दा गर्दै 2072 सालको भूकम्पले भवनमा क्षति पुगेका कारण भवन सम्पन्न गर्न नसकेको उल्लेख गर्नुभयो। र त्यो चाहिँ भत्काउनु पर्छ, यो अब बनाउन मिल्दैन, यसलाई कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आयो। अनि भत्काउनु पर्छ, कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आइसके पछाडि त्यो रोक्न पर्यो।
र त्यतिखेर सम्पूर्ण समग्र देशमा एकातिर चाहिँ भौतिक संरचनाहरू ध्वस्त भइरहेको अवस्था थियो, राज्य संरचना भने, अर्कातिर दात्री निकायहरूले पनि अन्य सृजनात्मक कामहरूलाई प्राथमिकता दिनुपर्ने अवस्था थियो र त्यो काम प्राथमिकताभित्र परेन, किनभने भत्काउनलाई पनि 1 करोडभन्दा बढी पैसा लाग्ने अवस्था थियो। त्यहाँ एउटा टिम थियो, स्वाभाविक हो, म त्यतिखेर अध्यक्ष थिएँ, तर अध्यक्ष हुँदाहुँदै पनि मैले मेरो घरको पैसा ल्याएर म भत्काउन सक्दिनँ थिएँ। अध्यक्ष पराजुलीले अदालतबाट समेत सो विषयको मुद्दामा फैसला भइसकेको भन्दै कसैलाई चित्त नबुझे पुनर्वेदन वा सर्वोच्च अदालत जान सक्ने पनि स्पष्ट गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरिएको नक्सा राखिएको भन्दै संगठनले शुक्रबार विरोध प्रदर्शन गरेको हो। नेपाली भूमि समेटिएको नक्सा भारतको संसद भवनमा राखेपछि त्यसको विरोधमा उत्रनु परेको संगठनका नेता सुदेव भुइँयालले बताउनुभयो। उहाँले भारतले आफ्नो नक्साबाट नेपाली भूमि नहटाएसम्म आन्दोलन नरोकिने चेतावनी समेत दिनुभयो। जुन हाम्रो लुम्बिनी, कपिलवस्तु, विराटनगर लगायतका सबै भूभाग समेटेर एउटा उसको नक्सामा चाहिँ नामाकरण गरेको जुन अवस्थामा त्यो नक्सा नसच्याएसम्म हाम्रो यो आन्दोलन चाहिँ 77 वटा जिल्लाबाट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले नै नेतृत्व लिएर देशभरि हामी आगै बाल्छौँ भन्ने अवस्थामा कहिले पनि नझुकिकन कसैको पनि दास नभएका नेपाली आज आएर यसरी पाउ पर्नुपर्ने, विदेशीका अगाडि झुक्नुपर्ने, विदेशीको गुलाम गर्नुपर्ने। विरोध प्रदर्शनमा उत्रिएकाहरूले नेपालमाथि हेपाह प्रवृत्ति देखाएको भन्दै भारत विरुद्ध चर्को नाराबाजी गरेका हुन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डले भारतसँग नेपाली भूमि फिर्ता लिने विषयमा कुरा समेत नगरेको भन्दै आक्रोश व्यक्त गरे। राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण भएको नागरिकता विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार काठमाडौँको माइतीघरमा नागरिकता विधेयक प्रमाणीकरण भएको विरोधमा प्रदर्शन भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 गते नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको थियो। नागरिकता विधेयक प्रमाणीकरण असंवैधानिक भएको भन्दै अहिले विभिन्न स्थानमा विरोध प्रदर्शन भइरहेको छ। यसै क्रममा शुक्रबार माइतीघरमा राष्ट्रवादी केन्द्र नेपालले नागरिकता विधेयक खारेजी र अखण्ड नेपालको पक्षमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले माइतीघरमा ढ्याङ्ग्रो ठटाएर विरोध जनाएका छन्। पछिल्लो समय सामुदायिक विद्यालयको अवस्था खस्कँदो छ। खास गरी सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाप्रति अभिभावक शिक्षक जिम्मेवार नबन्दा समस्या झन जटिल बन्दै गएको हो। तर विद्यालय परिवार, अभिभावक अनि विद्यार्थी जिम्मेवार बन्ने हो भने सामुदायिक विद्यालयलाई अब्बल बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा रहेको झिर्पु माध्यमिक विद्यालय। हेरौं यो रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा रहेको झिर्पु माध्यमिक विद्यालय हो यो। झलक्क हेर्दा कुनै संस्थागत भन्दा कम छैन यो विद्यालय। यसको मुख्य कारण हो सामुदायिक विद्यालयमा अभिभावक, विद्यार्थी अनि शिक्षकहरूको मोह। हरेक महिना अभिभावकहरूलाई विद्यालयमा बोलाउने र विद्यालयको अवस्था, विद्यार्थीको पठन पाठन सहित बालबालिकाको सिकाइ उपलब्धि अभिभावकलाई जानकारी गराइन्छ। निजी विद्यालय छाडेर झिर्पुमा अध्ययनरत विद्यार्थीहरू पनि यहाँको शिक्षण सिकाइबाट निकै प्रभावित छन्। हाम्रो स्कुलमा हरेक चिजको व्यवस्थाहरू छ। स्टुडेन्टहरूलाई चाहिने सबै फेसिलिटिजहरू छ, जस्तो कि साइन्स ल्याब छ, कम्प्युटर ल्याब छ, लाइब्रेरी छ। हाम्रो स्कुल शिक्षाको मामलामा मात्रै राम्रो नभए स्पोर्ट्समा पनि धेरै राम्रो छ। सामुदायिक स्कुल चाहिँ नराम्रो र बाहिरको स्कुल चाहिँ राम्रो भन्ने होइन, यस्तै हो, राम्रै छ हाम्रो स्कुल पनि। अनि हाम्रो स्कुलमा खाजाको पनि व्यवस्था छ, राम्रो व्यवस्था छ। चाइनिज भाषा पनि ल्याउनु भएको छ सरले। 500 भन्दा बढी विद्यार्थी अध्ययनरत यो विद्यालयमा विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि विद्यालयको पठन पाठन र अन्य गतिविधिबाट सन्तुष्ट छन्।
अहिले बच्चाहरूको केही सुधार आएको छ तपाईँको फाउन्डेसनबाट होइन प्री 1, 2, 3 होइन तपाईँको अहिले कक्षा 5 सम्म पनि होइन सुधार आएको छ विद्यार्थीहरू पनि बढिरहेको छ अभिभावकहरूले पनि तपाईँको स्कुलमा आएर भनिरहेको छ होइन ड्रेसहरू अब राम्रो ड्रेसहरू आइरहेको छ दिवा खाजाहरू अब 6 देखि माथि 6 सम्म मात्रै सरकारको थियो 6 देखि माथिसम्म भइरहेको छ अब दिवा खाजा ड्रेसहरू सस्तोमा ड्रेस स्कुलले ल्याएर अब सिलाइ ज्याला मात्रै लिएर गरिरहेको छ राम्रो लागेको छ मलाई। यस्तै बालबालिकालाई गुणस्तरीय शिक्षा दिन शिक्षकले पढाउने मात्र होइन सामग्री सहित सिकाइ अभियान पनि सञ्चालन गरेको छ। कक्षा 1 देखि 12 सम्मका विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था छ। अहिले चाहिँ गाउँठाउँका एउटा चाहिँ असहाय गरिब विद्यार्थीहरूलाई कसरी शैक्षिक रूपमा चेतना बनाउने उनीहरूलाई शैक्षिक रूपमा कसरी चाहिँ हामी भोलि भविष्यमा शिक्षाको आवश्यकता छ भन्ने कुरा देखाउनको लागि विभिन्न प्रयासहरू अब खेलको माध्यमबाट उनीहरूलाई दिने अन्य सुविधाहरूबाट छात्रवृत्तिको तर्फबाट हामीले प्रयास गरेर अलिकति विद्यार्थी सङ्ख्या बढाउने र साथसाथै गुणस्तरीय शिक्षालाई पनि प्रदान गर्ने प्रयास गरिरहेका छौँ। जिल्लाको उत्तरी भेगमा रहेको चीनको सीमासँगै जोडिएको यो विद्यालय भौगोलिक हिसाबले विकट क्षेत्रमा पर्दछ। तर सबैको इच्छाशक्ति र मेहनत भयो भने कुनै निजी विद्यालय भन्दा कम हुँदैन भन्ने यस विद्यालयले देखाएको छ। आगामी दिनमा नयाँ शैक्षिक कार्यक्रम सँगसँगै आधुनिक शिक्षा प्रणालीमा लैजाने विद्यालयको तयारी छ। अभिभावकको आकर्षण, जनप्रतिनिधिको आकर्षण अथवा जुन सरकार पछिको आकर्षण विश्वास थिएन। अहिले मैले तपाईँको जस्तै मेन कुरा त यो 1 वर्ष पुरै मान्छेहरूको ध्यान आकर्षण गर्न सफल भएको छ। एक दोस्रो कुरा अब तपाईँको जस्तै अब मेरो कार्यकाल 2 वर्ष छ। यो अघि मैले भने जस्तै अब यो चाहिँ तपाईँको जस्तै सिन्धुपाल्चोकको एउटा गुणस्तरीय शिक्षाको केन्द्र हो झिरुमावि र त्यसको निम्ति चाहिँ तपाईँको जस्तै के गर्दा चाहिँ तपाईँको जस्तै त्यो गुणस्तर राम्रो हुन्छ भन्ने तरिकाले मैले अहिले सोचिरहेको छु। त्यसभन्दा सिकाइ उपलब्ध पनि अब तपाईँको जस्तै माथि लानुपर्छ भन्ने तरिकाले एउटा प्लानिङ सहित अगाडि बढिरहेको छ। अब अहिले चाहिँ विद्यार्थीको सुन्दर भविष्यका लागि फरक र बढी मेहनत गरेमा सामुदायिक विद्यालय पनि विद्यार्थी अभाव नहुने दृष्टान्त झिर्पु माध्यमिक बनेको छ। देशमा कतिपय यस्ता विद्यालयहरू छन् जसले नगण्य शुल्कमा निजी विद्यालय भन्दा राम्रो शिक्षा दिन्छ। अन्य सामुदायिक विद्यालयहरूले पनि यस्ता विद्यालयबाट सिक्न जरुरी छ। माउन्टेन टेलिभिजन HD का लागि कैलालीको लम्की नगरपालिकाको चिसापानी स्थित कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले दुर्घटनाको जोखिम बढाएको छ। पुलमा सेल्फी खिच्नेदेखि टिकटक बनाउनेहरूको भिडका कारण दुर्घटना बढ्न थालेको हो। चिसापानीको सिमानासँगै जोडिएको बर्दिया राष्ट्रिय निकुञ्ज र कर्णाली पुलको अवलोकन गर्न पर्यटकको संख्या बढ्नु सकारात्मक भए पनि बीच सडकमै फोटो र भिडियो खिच्नेहरूका कारण जोखिम बढेको हो। पश्चिम नेपालको एक प्रसिद्ध स्थल चिसापानीमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको चापले स्थानीय बजारीकरणलाई फाइदा पुगेको छ। तर कर्णाली नदीको पुलमा टिकटक बनाउनेहरूको भिडले सहरी आगमन नै समस्या पर्ने देखिएको छ। हाम्रो सुदूरपश्चिमको कैलाली जिल्ला र बर्दिया जिल्ला छुट्याउने यो पुल हो। अब यहाँ चाहिँ अरू दिन भन्दा पनि बिदाको दिन र विशेष शनिबारको दिनहरूमा धेरै भिडभाड हुने गरेको देखिन्छ। अनि यहाँ चाहिँ अब पुरा यो टिकटक बनाउने फोटो खिच्ने मान्छेहरूले पुरा पुलभरि भरिएर रोडमै बसेर टिकटकहरू बनाउने अनि फोटोहरू खिच्ने गर्छन्। अब यसले गर्दाखेरि अलिकति सवारी साधनहरू आवत जावत गर्न गाह्रो हुन्छ। अब एक्सिडेन्टहरू हुने यस्तो सम्भावना बढी देखिएको छ। पछिल्लो समय कर्णाली नदी क्षेत्र र पुलमा चिसो हावा चल्ने भएकाले गर्मी छल्न पुग्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न थालेको छ। 2050 सालमा जापानी कम्पनीले निर्माण गरेको पुलको तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले उद्घाटन गर्नु भएको हो। पुलको बीचमा रहेको ठूलो खम्बामा स्टिलका तारहरू बाँधेर अड्याइएको छ। तारलाई टरसमा आकर्षक ढङ्गले बाँधेर राखिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। सरकारले ढुवानी सेवा प्रदान गरिरहेका साना व्यवसायीहरूलाई राहत दिएको छ।
आर्थिक विधेयक मार्फत मूल्य अभिवृद्धि ऐनमा संशोधन गर्दै सरकारले वस्तु ढुवानी भाडा वा ढुवानी सेवाको हकमा 50 लाख रुपैयाँसम्मको वार्षिक कारोबार भएमा मूल्य अभिवृद्धि करमा दर्ता गराउन नपर्ने प्रावधान ल्याएको हो। यसअघि यो सीमा वार्षिक 20 लाख रुपैयाँको थियो। तर भ्याटमा दर्ता भएको कुनै व्यवसायीले भ्याटमा नभएको ढुवानी सेवा प्रदायकसँग कारोबार गर्दा सेवा लिने स्वयंले 13% भ्याट तिर्नुपर्ने प्रावधान पनि ल्याइएको छ। सरकारले आर्थिक वर्ष 2075-76बाट ढुवानी सेवालाई भ्याटको दायरामा ल्याएको हो। ट्रक, ट्याङ्कर, हवाई जहाज, हेलिकप्टर, केबल कार, रन्जु मार्ग, जल यातायात, जनावर मार्फत हुने वा अन्य शुल्क लिएर मालसामान गर्ने ढुवानीका साधनहरू यसभित्र पर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले शुक्रबार थप 200 भारतीय मछुवारालाई रिहा गरेको छ। शुक्रबार नै 3 जना अन्य बन्दी पनि पाकिस्तानको जेलबाट मुक्त भएका छन्। गत महिना पाकिस्तानले 198 भारतीय मछुवारालाई रिहा गरेको हो। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले मानवताका नाताले भारतीय माझीहरूलाई कारावास मुक्त गरिएको बताइएको छ। मानवीय विषयलाई पाकिस्तानले राजनीतिक आवरण नदिने नीति अंगीकार गरेको जरदारीको भनाइ छ। पाकिस्तान इन्डिया पिपुल्स फोरम फर पीस एन्ड डेमोक्रेसीका अनुसार कराचीको मालिर जेलबाट कैदीहरूलाई रिहा गरिएको हो। गत मे 15 मा लान्डी जेलबाट रिहा भएका 198 भारतीय मछुवारा बाघा सीमा पार गरेर गुजरात पुगेका थिए। पाकिस्तानी सुरक्षा निकायहरूले समुद्रमा पक्राउ गरेका 654 जना मछुवारा मध्ये 631 जनाले यस वर्षको अप्रिलसम्म जेल सजाय पूरा गरिसकेका छन्। उनीहरूले राष्ट्रियता पनि प्रमाणित भइसकेको छ। यसअघि पाकिस्तानले आफ्नो जेलमा रहेका 654 मध्ये 479 लाई रिहा गर्ने निर्णय गरेको थियो। अरब सागरमा अन्तर्राष्ट्रिय समुद्री सीमा रेखा IMBL लाई लिएर भारत र पाकिस्तान बीच मतभेद छ। पाकिस्तानको सामुद्रिक सुरक्षा निकायले आफ्नो क्षेत्रीय जल क्षेत्रको उल्लङ्घन गरेको आरोपमा हरेक वर्ष केही सय भारतीय मछुवाराहरूलाई पक्राउ गर्ने गरेको छ। त्यसको बदलामा भारतीय निकायहरूले पनि प्रत्येक वर्ष पाकिस्तानी माझीलाई IMBL पार गरेको आरोपमा गिरफ्तार गर्दै आएका छन्। युक्रेनले रुसको बेलग्रोड क्षेत्रमा गोलाबारी गरेको मस्कोले आरोप लगाएको छ। बेलग्रोड क्षेत्रका गभर्नर व्याचेस्लाव भ्लादिमिरोभिच ग्लाडकोभले युक्रेनले गरेको गोलाबारीमा 2 जनाको मृत्यु भएको र अन्य 2 जना घाइते भएको जानकारी दिनुभएको छ। बेलग्रोड सहित ब्रायन्स्क कुर्सक क्षेत्रमा युक्रेनले गरेको गोलाबारी र रातभर भएको ड्रोन आक्रमणमा भवनहरू क्षतिग्रस्त भएको बताइएको छ। उक्त क्षेत्र युक्रेनको सीमा पर्दछ। यता युक्रेनले भने यसबारेमा कुनै प्रतिक्रिया दिएको छैन। गत मे 22 देखि उक्त क्षेत्रमा युक्रेनले निशाना बनाई निरन्तर आक्रमण गर्दै आएको रुसको दाबी छ। बिहिबार पनि युक्रेनले बेलाग्रोडमा ड्रोन आक्रमण गर्दा 8 जना घाइते भएको बताइएको छ। यसैबीच युक्रेनले भने शुक्रबार मात्र 30 वटा रुसी मिसाइललाई नष्ट गरेको जनाएको छ। पछिल्ला हप्तामा उक्त क्षेत्रमा रुस र युक्रेन बीच द्वन्द्व चर्किँदै गएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिगमा 23औं चरणका खेल सकिदासम्म पनि उपाधि जित्ने र रेलिगेसन पर्नेको टुङ्गो नलाग्दा प्रतिस्पर्धा रोमाञ्चक मोडमा पुगेको छ। लिग अन्त्यको संघारमा आइपुगेको अवस्थामा अब हरेक टोली 3-3 खेल मात्र खेल्न बाँकी छ। बाँकी खेलमा लिगको अन्त्यमा कस्तो स्वरूप लिने हो र को बच्ने भन्नेमा सबै क्लब तनावमा छन् भने फुटबल प्रेमीहरू पनि जोड घटाउमा लागिसकेका छन्। एक रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगमा अब हरेक टोलीले 3-3 खेल खेल्न बाँकी छ। अझैसम्म उपाधि र रेलिगेसनको टुङ्गो नलागेको अवस्थाले प्रतिस्पर्धा रोचक मोडमा पुगेको छ। यसै सिजन बढुवा भएको चर्च बोइजले 23 खेलसम्ममा शीर्ष स्थान ओगटेको छ। साबिक विजेता मछिन्द्रले चर्च बोइजलाई 2 अङ्कको अन्तरबाट पछ्याइरहेको छ। दोस्रो स्थानको मछिन्द्र भन्दा 2 अङ्कले पछि
तेस्रो स्थानको जावलाखेल पनि उपाधिको होडमै छ। पहिलो लेगमा खराब प्रदर्शन गरेको पुलिसले 34 अङ्कसँगै शीर्ष 3 क्लबलाई चुनौती दिइरहेको छ। सुरुवाती चरणमा रेलिगेसनबाट बस्न संघर्षरत पुलिसले पुनरागमन गर्दै उपाधि होड जीवितै राखेको छ। यी 4 बाहेक अन्य क्लबहरू उपाधि होडबाट बाहिरिएका छन्। शहीद स्मारक ए डिभिजन लीगको सर्वाधिक सफल टोली मनाङ 31 अङ्कले 5औं स्थानमा छ। अब बाँकी तीनवटै खेल जिते पनि मनाङ उपाधि उचाल्नेबाट वञ्चित भइसकेको छ। त्रिभुवन आर्मी केही अनुभवी खेलाडी विदेश पलायन भइसँगै 6औं स्थानमा अटाएको छ। 6औं स्थान मुनिका सबै टोलीलाई रेलिगेसनको उत्तिकै डर छ। हिमालयन शेर्पा र कुनै बेला शीर्ष स्थानमा पुगिसकेको सातो बाटो पछिल्लो समय लयमा फर्कन सकेका छैनन्। सातो बाटोले जति नै 29 अङ्क रहेको न्युरो टिम पनि रेलिगेसन टार्न संघर्षरत छ। पुछारको खुमलटारले 24 अङ्क जोडेको छ। बाँकी तीनै खेल जिते खुमलटारको समीकरणबाट बदलिनेछ। एपीएफले सुरुवात राम्रो गरे पनि रेलिगेसनबाट बस्ने निश्चित गर्न सकेको छैन। नेपाली फुटबलको प्रभावशाली 3 स्टार क्लब समेत दोस्रो चरणबाट झर्नबाट जोगिन संघर्ष गरिरहेको छ। 3 स्टार 27 अङ्कका साथ 11औं स्थानमा छ। संकटालाई पनि यो सिजन रेलिगेसन बस्ने भन्दा बढी सोच्ने मौका नै मिलेको छैन। पुछारमा रहेका फ्रेन्ड्स र खुमलटार भने रेलिगेसन बस्नका लागि सबैभन्दा बढी संघर्ष गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट। चीनको होङझाउमा आयोजना हुने 19औं एसियाली खेलकुदको तयारी, सहभागिता र व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषदमा सचिवालय स्थापना गरिएको छ। त्रिपुरा स्थित राष्ट्रिय खेलकुद परिषद राकेपको तालिम तथा प्रशिक्षण विभागमा शुक्रबार चीनमा आयोजना हुने 19औं एसियाली खेलकुदको सचिवालय स्थापना गरिएको हो। सचिवालयको उद्घाटन गर्दै युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले स्वार्थभन्दा माथि उठेर काम गर्न खेलाडीहरूलाई ढुक्क भएर खेल्ने वातावरण प्रबन्ध गर्न निर्देशन दिनुभयो। व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नु पर्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ क्या। त्यस कारण यो विषयलाई पनि अलिक चाहिँ सानातिना मतभेदहरू, सानातिना हाम्रा स्वार्थहरू पनि हुन्छन्, त्योभन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ भन्ने मेरो सबैलाई अनुरोध हुन्छ। र जस्तो मन्त्रालयको तर्फबाट गरिने कामहरूको बारेमा पनि कहीँ छुटिरहेको छ भने तपाईँहरूले औँलै दिनुहोस् कि मन्त्रालयको तर्फबाट चाहिँ त्यसलाई तदारतका साथ चाहिँ प्रक्रिया अगाडि बढाउने कुरामा चाहिँ मैले काम गर्छु मैले भनेकै छ। यस्तै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल खिसिङले एसियन गेम्सको तयारीलाई चुस्त बनाउन सचिवालय स्थापना गरिएको भन्दै साउन 1 देखि भदौ 1 सम्म खेलाडीको बन्द प्रशिक्षणमा राख्ने बताउनुभयो। यसरी हेर्दाखेरि एउटा नियमित तालिमहरू र छनौटहरूलाई अब विशेष तालिमतिर लैजाँदैछौँ र परिषदको निर्णयअनुसार हामी श्रावण 1 देखि भदौ 31सम्म 60 दिनको चाहिँ क्लोज क्याम्प पनि राख्ने गरी तयारीमा हामी जुटिराखेका छौँ। र यही सन्दर्भमा यो एउटा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि जानकारी गराउँ र सिङ्गो खेलकुदको एउटा माहौललाई र 1900को तयारीको एउटा चापलाई अझ चाहिँ एउटा त्यसलाई घनीभूत बनाऊँ भन्ने उद्देश्यले पनि। सदस्य सचिव घिसिङका अनुसार एसियन गेम्समा नेपालले 29 खेलमा सफलता जनाउने छ। ओलम्पिक कमिटी मार्फत आयोजकलाई 29 खेलको नाम र खेलाडीको एक्रिडेसन कार्डका लागि चीनमा पठाइसकेको छ। राकेपले यसअघि 23 खेलमा सहभागी हुने निर्णय गरे पनि अन्तर्राष्ट्रिय नतिजा तथा प्रदर्शनका आधारमा 6 खेललाई अन्तिम समयमा थप गरिएको हो। बागमती प्रदेश खेलकुद विकास परिषदको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा हुने बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। राजधानीमा शुक्रबार आयोजक नेपाल रग्बी संघले पत्रकार सम्मेलन गरेर शनिबार र आइतबार हुने 2 दिने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगिता भक्तपुर स्थित मध्यपुर युथ क्लबको खेल मैदानमा आयोजना हुनेछ। प्रतियोगितामा 7 महिला र 7 पुरुष गरी 14 टिमले सहभागिता जनाउनेछ।
प्रतियोगितामा कोशी, मधेस, बागमती, लुम्बिनी र कर्णाली गरी 5 प्रदेश तथा 3वटा विभागीय टिमहरू त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस र एपीएफ क्लब सहभागी हुनेछन्। तर पुरुषतर्फ लुम्बिनी र महिलातर्फ पुलिस क्लब सहभागी हुने छैनन्। प्रतियोगिताको विजेताले 50,000 र उपविजेताले 25,000 पाउनेछन्। प्रतियोगिताबाट कतारमा हुन गइरहेको एसिया रग्बी सेभेन्स महिला तथा पुरुष प्रतियोगिता र चीनमा हुने एसियन गेम्सका लागि राष्ट्रिय महिला तथा पुरुष टिम छनौट गरिने संघले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतको 4 दिने भ्रमण सकाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज स्वदेश फर्कदै भ्रमण नेपालको हित र आपसी सम्बन्धमा महत्त्वपूर्ण रहेको भनाई। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणलाई ठूलै उपलब्धि दावी गरे पनि थाँतिरहेको इपिजी प्रतिवेदनको कुरै उठेन। भारत तर्किरहेको इपिजी प्रतिवेदनमा आम चासो बढ्दै। नारायण हिटी दरबार हत्याकाण्ड भएको 22 वर्ष पुरा। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा। नेकपा एमाले तोक्यो 7 प्रदेशका इन्चार्ज। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरणको देशैभर विरोध गर्ने र आम माफीबाट गम्भीर प्रश्न उठेको ठहर। कांग्रेस सभापति शेरबहादुर देउबामाथि महामन्त्री गगन थापाको आक्रोश। पार्टीको आधारभूत मान्यता विपरीत आम माफी र प्रमाणीकरणमा सहमति जनाएको आरोप। पाकिस्तानको जेलमा रहेका 200 भारतीय मछुवारा रिहा। अरब सागर स्थित अन्तर्राष्ट्रिय समुद्री सीमा रेखा IMBLलाई लिएर दुवै मुलुकबीच मतभेद कायमै। र ए डिभिजन लिगमा अब 3 चरणका खेल मात्रै बाँकी। उपाधि जित्ने र रेलिगेसन पनि अझै अनिश्चित। 4 क्लब उपाधिको होडमा, 5औं स्थान मुनि सबै रेलिगेसनको त्रास। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।